रेस्टुरेन्ट जाँदा होस् वा एयरपोर्ट अथवा इष्टमित्र र साथीभाइकोमा पुग्दा नै किन नहोस्, हामीले सबैभन्दा पहिला खोज्ने चिज बनेको छ वाइफाई। इन्टरनेटसँग वायरलेस रूपमा धेरैभन्दा धेरै डिभाइसलाई जोड्न वाइफाईले ठुलो योगदान दिएको छ। त्यसैले वाइफाई बिनाको इन्टरनेट हामी कल्पनासम्म गर्न नसक्ने भइसकेका छौँ। त्यसैले यो सहर बजार होस् वा गाउँघर सबैतिर उत्तिकै लोकप्रिय छ। यो भिडियोमा म वाइफाई प्रविधि के हो, यसले कसरी काम गर्छ र कसरी विकास हुँदै गइरहेको छ भन्ने विषयमा चर्चा गर्दैछु। आशा छ यो भिडियोले वाइफाई प्रविधिबारे तपाईँका धेरै कौतूहलताहरू मेटाउनेछ। नेपाली बजारमा भर्खरै वाइफाई 6 आएको छ। डिसोमले हुवावेसँगको सहकार्यमा वाइफाई 6 नेपालमा सार्वजनिक गरेको हो, जुन सन् 2019 विश्व बजारमा आएको वाइफाई प्रविधि हो। यो वाइफाई धेरैको पहुँचमा पुगिसकेको छैन। यसको अर्थ हामी अधिकांशले अहिले वाइफाई प्रविधिको चौथो र पाँचौँ पुस्ता अर्थात् वाइफाई 4 र वाइफाई 5 चलाइरहेका छौँ। वाइफाईका विभिन्न पुस्ताबारे बताउनु अघि वाइफाई फ्रिक्वेन्सीको कुरा गरौँ। वाइफाईको दोस्रो पुस्तादेखि नै यसमा दुईवटा फ्रिक्वेन्सी प्रयोग हुँदै आएका छन्, 2.4 र 5 गिगाहर्ज। 2.4 गिगाहर्ज वाइफाईमा कभरेज रेन्ज बढी हुन्छ अनि स्पिड चाहिँ कम, अर्थात् वाइफाई नेटवर्क टाढासम्म पुग्छ तर इन्टरनेट चाहिँ स्लो हुन्छ। यसमा च्यानलको सङ्ख्या पनि कम हुन्छ जसले गर्दाखेरि फ्रिक्वेन्सी जुझ्ने समस्या बढी हुन्छ। 2.4 गिगाहर्ज फ्रिक्वेन्सी अनलाइसेन्स अर्थात् कुनै पनि निकायको अनुमति नलिएरै प्रयोग गर्न सकिने फ्रिक्वेन्सी हो। त्यसैले अन्य थुप्रै विद्युतीय डिभाइसहरूमा पनि यही फ्रिक्वेन्सी प्रयोग भएको हुन्छ। फ्रिक्वेन्सी जुझ्ने समस्याले चाहिँ इन्टरनेट किन स्लो हुन्छ त? उदाहरणका लागि 90 मेगाहर्जमा तपाईँले कुनै एफएम रेडियो सुनिरहनु भएको छ, 90.1 वा त्यो नजिकैको फ्रिक्वेन्सीमा अर्को रेडियो स्टेसन खुल्यो भने रेडियो स्टेसनको फ्रिक्वेन्सी जुधेर दुवै रेडियो स्पष्टसँग सुन्न सकिँदैन। फ्रिक्वेन्सी बिच जति धेरै खाली ठाउँ भयो उत्तिकै स्पष्ट सुनिन्छ। हो, त्यसै गरी इन्टरनेट आदान प्रदानका लागि 2.4 गिगाहर्ज राउटरले 2401 2499 मेगाहर्जसम्मको फ्रिक्वेन्सी उपयोग गर्छ, जसमा च्यानलहरू एकदमै कम हुन्छन्। एउटा राउटरमा 20 मेगाहर्जको फरकमा च्यानलहरू सेट गरिएका हुन्छन् जसले गर्दाखेरि अन्य फ्रिक्वेन्सीसँग जुझ्ने सम्भावना बढी हुन्छ। धेरैवटा डिभाइसमा इन्टरनेट चलाइरहनु भएको छ भने एकैचोटि काम गर्न पनि यसलाई गाह्रो पर्छ। 2.4 गिगाहर्जका थुप्रै समस्यालाई सम्बोधन गर्नको लागि 5 गिगाहर्ज फ्रिक्वेन्सी प्रचलनमा आएको हो, जसमा च्यानलहरू बढी हुनका साथै फ्रिक्वेन्सी बिचको अन्तर पनि धेरै हुन्छ। फलस्वरूप 5 गिगाहर्ज फ्रिक्वेन्सीमा चल्ने वाइफाईले इन्टरनेट स्पिड बढिदिन्छ तर यसको रेन्ज अर्थात् कभरेज चाहिँ थोरै हुन्छ। त्यसैले दुवै ब्यान्डको फ्रिक्वेन्सी एउटै राउटरमा राख्ने अभ्यास पनि सुरु भएको हो, जसलाई डुअल ब्यान्ड राउटर भन्ने गरिन्छ। यस्तोमा पहिलो कुरा, स्लो नै भए पनि टाढासम्म वाइफाई टिप्ने भयो, अनि दोस्रो कुरा, राउटर नजिक बसेर चलाउँदाखेरि फास्ट इन्टरनेट चलाउन पाइयो। 5 गिगाहर्ज सपोर्ट गर्ने डिभाइस छ भने लगभग ल्यान केबल जोडेर चलाउँदाखेरिको जति नै हामीले फास्ट स्पिडमा इन्टरनेट चलाउन सक्छौँ। 5 गिगाहर्ज राउटरबाट दुईवटै ब्यान्डको फ्रिक्वेन्सीको लाभ लिन सकिन्छ, त्यसैले यो अहिले बढी लोकप्रिय छ। मैले डुअल ब्यान्ड राउटरको कुरा गरिरहँदाखेरि 2.4 गिगाहर्जको राउटरको चाहिँ कामै छैन त भन्ने कौतूहलता पनि तपाईँको मनमा पक्कै होला, किनकि अहिले पनि धेरै इन्टरनेट प्रयोगकर्ताले 2.4 गिगाहर्ज वाइफाई चलाइरहेका छन्। यदि गाउँघरमा हुनुहुन्छ, धेरै प्रयोगकर्ताहरू छैनन्, वाइफाई सिग्नल जुझ्ने समस्या पनि छैन अनि इन्टरनेट पनि 25-50 एमबिपिएसको प्याकेज मात्र लिनुभएको छ भनेदेखि तपाईँ डुअल ब्यान्ड राउटरमा सिफ्ट भइहाल्नुपर्छ भन्ने छैन। तर सहर बजारमा बस्नुहुन्छ, पछिल्लो पटक बजारमा आएका फोनहरू बोक्नुहुन्छ र 100 एमबिपिएसभन्दा माथिका इन्टरनेट प्याकेजहरू लिनुभएको छ भने चाहिँ तपाईँले त्यसको भरपूर उपयोग गर्नको लागि डुअल ब्यान्ड राउटर लिनुभयो भनेदेखि चाहिँ फाइदाजनक हुन्छ। यस्तो राउटरले 1300 एमबिपिएससम्मको इन्टरनेट स्पिड सपोर्ट गर्छ। नजिकै बसेर इन्टरनेट चलाउने हो भने जति स्पिडको इन्टरनेट प्याकेज लिएको हो त्यसकै हाराहारीमा हामीले हाम्रो डिभाइसमा इन्टरनेट स्पिड पाउन सक्छौँ। नेपालमा अहिले इन्टरनेट स्पिडको वार नै चलिरहेको छ। इन्टरनेट सेवा प्रदायकले 1 जिबिपिएससम्मको इन्टरनेट स्पिड उपलब्ध गराउन थालिसकेका छन्। सामान्य वा न्यूनतम इन्टरनेट प्याकेज नै 100 एमबिपिएसभन्दा माथि अफर गर्न थालिएको छ, तर सामान्य प्रयोगकर्ताका लागि धेरै स्पिडको इन्टरनेट प्याकेज लिन आवश्यक छैन, किनकि युट्युबमा फुल एचडी क्वालिटीको भिडियो हेर्न जम्मा 5 एमबिपिएस गतिको इन्टरनेट काफी हुन्छ। 20 एमबिपिएस गतिको इन्टरनेट हामीले जोड्यौँ भनेदेखि 4K भिडियो स्ट्रिमिङका लागि पर्याप्त हुन्छ भनिन्छ, तर स्पिड धेरै भए पनि गुणस्तरीय इन्टरनेट पाउन नसकेको गुनासो गर्नेहरूको भने यहाँ कमी छैन। किन त? कारण अनेक छन् जसको बारेमा हामीले बनाएको इन्टरनेट सचेतना कार्यक्रम हेर्न सक्नुहुन्छ। प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। इन्टरनेटको स्पिडसँगै डुअल ब्यान्ड राउटर पनि बढी मात्रामा वितरण हुन थालेका छन्, जसले इन्टरनेट स्पिडसँग सम्बन्धित गुनासो कम गर्ने सेवा प्रदायकको अपेक्षा छ। अब यहाँ तपाईँको मोबाइल वा कम्प्युटर तथा अन्य डिभाइसहरूले कुन फ्रिक्वेन्सीको वाइफाई सपोर्ट गर्छ त्यो कुरा पनि ध्यान दिन जरुरी हुन्छ। तपाईँसँग भएको डिभाइसले 5 गिगाहर्ज फ्रिक्वेन्सी सपोर्ट गर्दैन भने 5G राउटर राखेर मात्र पनि बढी स्पिडको इन्टरनेट चलाउन सकिँदैन। त्यसैले फोन, ट्याब वा ल्यापटप किन्दाखेरि यस्ता विषयमा विचार पुर्याउन जरुरी हुन्छ। तपाईँको फोनले कति गिगाहर्जको वाइफाई सपोर्ट गर्छ
छ त्यो कुरा क्लियर हुनुपर्छ। यो त भयो वाइफाई फ्रिक्वेन्सीको कुरा। अब लागौँ वाइफाईको विभिन्न पुस्तातर्फ। वाइफाईको प्रविधिलाई पहिला विभिन्न अङ्क र अक्षरसहितको लामो नाम दिने गरिन्थ्यो। सन् 1997 इन्स्टिच्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियर IEEE वाइफाई प्रविधि सार्वजनिक गर्यो, जुन 802.11 स्ट्यान्डर्डमा आधारित थियो। यही संस्थाले केही वर्ष अघि मात्रै सजिलो गरी चिनाउन वाइफाई स्ट्यान्डर्डलाई विभिन्न पुस्तामा विभाजन गरेको हो। मोबाइल प्रविधिमा 1G, 2G, 3G, 4G अनि 5G भने जस्तै वाइफाईलाई पनि 1, 2, 3, 4, 5 र 6 नामाकरण गरिएको छ, जसमध्ये अहिलेको समयमा वाइफाई 4, 5 र 6 बढी मात्रामा प्रयोग भएका छन्, किनकि वाइफाई अलायन्सले यिनैलाई मात्र पहिचान गरेको छ। वाइफाई 1, 2 र 3 आधिकारिकता पाएका छैनन्। वाइफाई 6 यी अहिलेको अपडेटेड पुस्ता हो, जुन नेपालमा आइसकेको छैन। 802.11 वाइफाई र WLAN झट्ट सुन्दाखेरि यी सबै वाइफाई प्रविधि बुझाउने नाम मात्रै हो कि जस्तो लाग्छ, तर 802.11 वाइफाई प्रविधिको सूत्रपात वा विकास गर्ने समूहलाई जनाउँछ। वाइफाई प्रविधि विकासको कुरा गरिरहँदा भिक हायस सम्झनै पर्ने नाम हो, जसलाई वाइफाईको पिता भनेर पनि चिनिन्छ। यता वाइफाईले वाइफाई अलायन्स नामक सङ्गठनलाई जनाउँछ, जसले वाइफाई प्रविधिको परीक्षण तथा प्रमाणीकरणको काम गर्छ। वाइफाई प्रविधिको विकास र प्रमाणीकरणपछि जब हामीले आफ्नो डिभाइसमा वाइफाईको उपयोग गर्छौँ, त्यो चाहिँ WLAN हो। 802.11 सन् 1997 अस्तित्वमा आयो। 2.4 GHz फ्रिक्वेन्सीमा काम गर्ने यो वाइफाईको अधिकतम स्पिड 2 MBPS थियो। यसले डेटा ट्रान्सफर राम्रोसँग गर्न नसके पनि WLAN स्ट्यान्डर्ड स्थापित गर्न भने महत्त्वपूर्ण भूमिका खेल्यो। 802.11B वाइफाई 1 रूपमा लिइन्छ, किनकि सन् 1999 यसको विकाससँगै ल्यापटपहरूमा वाइफाई सिस्टम राख्न थालियो। वाइफाई 2 पनि लगभग वाइफाई 1 आएको हो, जुन त्यति धेरै लोकप्रिय भने हुन सकेन। सन् 2003 वाइफाई 1 र 2 को संयोजन गरी वाइफाई 3 तयार भयो। यसमा 2.4 GHz OFDM प्रविधिको प्रयोग भयो, जसले 54 MBPS स्पिड दिन सफल भयो, जुन स्पिड ल्यापटपको लागि उपयोगी थियो। त्यसैले वाइफाई 3 पछि ल्यापटपमा वाइफाई अनिवार्य जस्तै भयो। सन् 2009 वाइफाई 4 सार्वजनिक भयो, जुन एकदमै लोकप्रिय बन्यो र वाइफाईलाई पनि उत्तिकै लोकप्रिय बनायो, जसको स्पिड 600 MBPS सपोर्ट गर्ने भयो। यसमा 2.4 5 GHz फ्रिक्वेन्सी, MIMO, बिम फर्मिङ, च्यानल बन्डिङ जस्ता प्रविधिहरू पनि थपिए, जसले ताररहित इन्टरनेट सेवालाई फास्ट र विश्वसनीय बनायो। अहिले पनि 2.4 GHz राउटर चलाउँदा यही प्रविधि मार्फत हामी इन्टरनेटसँग कनेक्ट भइरहेका हुन्छौँ। सन् 2014 वाइफाई 5 आयो, जुन अहिले पनि हामीले चलाइरहेका छौँ। अब वाइफाई 6 कुरा गरौँ। नेपालको लागि यो एकदमै नौलो प्रविधि हो। वायरलेस इन्टरनेट प्रविधिका लागि यो अर्को कोसे ढुङ्गा हो, जसमा वाइफाई 4 र 5 दुवैलाई संयोजन गरिएको छ। हाई स्पिड डेटा ट्रान्समिसनसँगै यसले कभरेज रेन्ज पनि स्तरीय बनाउँछ। उदाहरणका लागि यदि कुनै ठुलो कार्यक्रम आयोजना भएको छ र त्यहाँ हजारौँ मानिस सहभागी भएका छन् भने उक्त स्थानमा वाइफाईको स्पिड निकै स्लो हुने, चल्दै नचल्ने जस्ता समस्याहरू देखिन्छन्। यस्तो अवस्थामा ब्यान्डविड्थले मात्रै समस्या सिर्जना गरिरहेको हुँदैन, यो समस्या प्रविधिको पनि हो। राउटरले फाल्ने फ्रिक्वेन्सी, त्यसको वेभ, राउटरको क्षमता आदि जस्ता कुराले पनि यस्ता समस्याहरू भइरहेको हुन्छ। यस्तो समस्याको समाधानका लागि वाइफाई 6 प्रविधि आएको हो। वाइफाई 6 लो लेटेन्सी र हाई ट्रान्समिसन रेटमा आधारित हुन्छ, जसले लामो दूरीसम्म उच्च गतिको इन्टरनेट डेटा ट्रान्सफर गर्न सक्छ। वाइफाई 6 अर्को प्रमुख विशेषता भनेको OFDMA हो। यो प्रविधिले वायरलेस लोकल एरिया नेटवर्क च्यानललाई विभिन्न सहायक च्यानलमा विभाजित गरी च्यानल जुड्ने समस्या कम गर्नुका साथै नेटवर्कको प्रभावकारिता बढाउन र डाउनलोड तथा अपलोड स्पिडको लेटेन्सी कम गर्न पनि सघाउँछ। अहिले वाइफाई 6 विस्तारित भर्सन वाइफाई 6E पनि सार्वजनिक भइसकेको छ। यसले चाहिँ 6 GHz फ्रिक्वेन्सीमा पनि काम गर्छ। जसरी 2.4 र 5 GHz वाइफाई फ्रिक्वेन्सीमा धेरै भिन्नता छ, त्यसै गरी 5 GHz र 6 GHz फ्रिक्वेन्सी बिच पनि फरक छ। तर 6 GHz वाइफाई सपोर्ट गर्ने डिभाइसहरू बजारमा एकदमै कम मात्रामा छन्, त्यसैले यसको भरपूर विस्तार र उपयोग हुन भने पाएको छैन। यसैबीच वैज्ञानिकहरू वाइफाई 7 तयारीमा समेत जुटिसकेका छन्। वाइफाईको यो नयाँ प्रविधिबाट इन्टरनेटको गति अझै धेरै मात्रामा वृद्धि हुने अपेक्षा गर्न सकिन्छ। त्यस्तै यसमा वाइफाई कनेक्सन पनि अझै विश्वसनीय हुने र वाइफाईको कभरेज पनि निकै फराकिलो हुने अपेक्षा छ। यसले वाइफाई 6 5 गुणा बढी स्पिड दिने प्रक्षेपण गरिएको छ, जुन सामान्य प्रयोजनको लागि भने खासै उपयोगी नहुन सक्छ। यद्यपि AR, VR र गेम स्ट्रिमिङ जस्ता नयाँ प्रविधिका लागि भने वाइफाई 7 वरदान नै साबित हुन सक्छ। वाइफाई प्रविधिबारेको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। वाइफाई त हामीले चलाइरहेका हुन्छौँ, तर यो प्रविधिबारे बुझ्नका लागि भिडियो यदि जानकारीमूलक लाग्यो भनेदेखि सेयर पनि गरिदिनुहोला। अनि टेकपाना हेर्दै र पढ्दै गर्नुहोला। म हरिजन थापा बिदा हुन्छु। नमस्कार।